हाम्रो चाहिँ आफ्टर 1.5 2 घन्टापछि चाहिँ ब्रेकफास्ट टाइम हाम्रो भाइ के छ त आजको प्लान आज अहिले हामी ठिक्क कति भयो 2 आवर्स भयो है 2 आवर्सको ड्राइभ पछि हामीलाई भोक लागेर बिहानको खाना हामी खान रुकेछौँ यो सकिँदाखेरि नै दाई चाहिँ पाइला भयो है पाइला जहिले पनि भयो नि पाइ चाहिँ हुन्छ कि पाइ चाहिँ चाहियो क्या दाइलाई पाइ चाख्ने मान्छे हामी चाहिँ चिकन लभर हामीसँग चाहिँ स्टिकहरू के छ अनि अबको चाहिँ सिधै हामी स्ट्रेट अप आफ्नो देश गएर सिधै खाएको बेलामा चाहिँ बोल्न चाहिँ होला भिडियो बनाउनु नि कस्तो कता कम्प्लिट हुँदैन खाएको बेलामा चाहिँ बोल्न होला सरी एक हामी चाहिँ एकछिनपछि आज चाहिँ माछा आउँछ है गाइस अब फिसिङ चाहिँ सामान किन्नु पर्यो हामी कहाँ सेटलको हजुर भाइ बिसिएफको कुन ठाउँ हाम्रो लोकेसन लगभग एभोका रक भन्दा कति 45 मिनट मात्र पर्छ है हाम्रो 45 मिनट पर हामी चाहिँ बिसिएफको एउटा सामान लिन आएको दाइको लागि एउटा राम्रो खालको रिल कुन बेला है त्यो सिमानो सेरगोसा 8000 हेरौँ है त दाइले आज इन्भेस्ट गरिरहेछ ल है त गाइस अब चाहिँ हामी सामान किन्छौँ दाइको लागि चप्पल पनि हेरिरहेको हामीहरू के हो लु पर्ला जस्तो छ यार रडहरू छ किन्नुपर्छ हामीले यहाँ छ त सार्को चाहिँ यही लिउँ है ठुलै छ तर राम्रो छ यार ल दाइले चाहिँ यो गरेर हाम्रो मज फिसरम्यानको चेयरम्यान मैले हाम्रो दाइहरूलाई होइन भनेर मैले डिसेम्बर 18मा आइरहेको छ सेम यही प्रोडक्ट यहाँ $20 को छ मैले यो टेमबाट $3मा एउटा इच किनेछु है सेम क्लोथ्स सेम एभ्रिथिङ ब्रान्ड तर जस्तो प्राइस राम्रो छ सिमानोको होला है कि डाइवाको 8000
4 किलो हाल्ने कि कति हाल्ने त्यो भोलि पनि चाहिने हो नि त भोलि पनि त हान्ने हो एउटा हाल्छ नि अरू अनि करेन्टमा पनि दिनु पऱ्यो नि त्यो एउटा त अलि सानो बर्ली नि किन्नु पर्छ केटा मलाई रहेछ मले गट फिन्टियो अनि मास महँगो हुन्छ स्कुइड त्यो स्कुलको कस्तो लाग्यो पात्रा हाल्नुपर्ने सानोसँग पनि सानो हुन्छ स्कुइड हो त किङ वर्ड्स लग्ने हो त बेट लग्ने किङ वर्ड्स वम्स रहेछ नि एउटा किङ वर्ड्स रहेछ कस्तो हुन्छ अस्ति हामीले कति खोज्यो त होइन नि होइन त्यो सानो कि ठुलो It's right there. So what's the donation for? Sir? What's that? So he asked you at the end if you wanted to round up and say, round up. Oh, yeah. We're about to go back. How's it have a lawn cover in that box at all? A little school cover. It's normal to do that much 60 रुपियाँ 300 मिटरको चाहिँ सामान लैगेला त कहाँ राखेको छ त त्यही बाइदिन राखेको छु सामानहरू मलाई त बाल्टी सानो ब्याग पनि थियो नि त्यहीँ भित्र होला नि छैन आज के होला जस्तो छ कि नै आज अब हुनै पऱ्यो भाइ अलरेडी यति हाम्रो कस्टिङ अलरेडी भइसकेको छ बकेटभरि छ सामान $700 more than that more than that होइन 800 $800 so yeah we're gonna catch Bonito and we're gonna talk okay see you at the destination
ल गाइस हामी चाहिँ एभोका बीच पुगिसके तपाईहरु हेर्न सक्नुहुन्छ now we are unloading our things. Get ready for the fishing. अरु फिसरम्यानहरु पनि देखिरहेको छ केटाहरु रेडी हुँदैछन् त्यसो त आज माछा माछा जो शब्द माछा मार्ने आज सामान रेडी हुँदैछ अब चाहिँ हामी हिँडेर जान्छौँ है लगाइज हामी रेडी भइरहेको छौँ फिसिङको लागि श्याम भाइ पानी सुँगाउनु पर्यो दाइ पनि रेडी म पनि रेडी नै आज चाहिँ बोनिटो एन्ड किङफिस है मेरो नाममा यो अस्ति दाइको च्यालेन्ज चाहिँ हेर्नु एसिभ गर्नु पर्यो यिनी सामने टोपीहरु के के छ भाइ शुभ आछ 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 ओए आछ आछ के ठुलो आछ जाली ल्याउ न जाली फुट्याइन कि त्यसो छे यही छ माथि त फुट्कायो यता खै फुट्काएको अनुहार हेरौँ त त्यहाँ भर्खरै हाम्रो प्रमोद सरले चाहिँ फुट्कायो होइन अब फुट्काउनु परेन है गाइस अब चाहिँ चाहिँ आउँछ माछा होइन माछा चाहिँ तान्नुपर्छ तान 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 यही बेला तान तान Big one. Big one. First Good luck, good luck. Hey, हात मिलाऊँ सही छ बोनिटो यसलाई भन्छ बोनिटो हाम्रो फर्स्ट क्याच है फर्स्ट क्याच चाहिँ आजको चाहिँ लगाएर यो होइन हाम्रो उता ल है त अब अर्को आउँछ है त प्रमोदले अघि फुस्किएको छ अहिले चाहिँ लुगा पानी आउनु थियो पानी आउनु थियो ओए टेलर टेलर आयो लुगा यतिको बस्छ तिमीसँग
किलर हो ए ठुलो यार किलरको रोकन रोकन कलर आएछ होइन यसो निकाल्ने सुरु निकाल्नुपर्छ नाइस ए कता कता नाइस दुईटा भयो मोनिटर होस् आयो मतलब फेरि अर्को टानेको छ माछा तानेको छ हाम्रो साथीले बोनिटो आएको छ त बोनिटो यता हेर बाबु यता हेर माछा हान्ने फेस्टी देखाउनु पर्यो आँखा भए पनि ए डेन्जर अड्क्यो के बोनिटो दामी खाएको छ नि नाइस फिश नाइस फिस आज यो ठाउँमा लिएर आउने मान्छे पनि हाम्रो प्रमोद गुरुङ थ्याङ्क्स रोको त यो त ठुलो रहेछ यस्तो डेन्जर आउनुभयो वेलकम रोसित बुढो वेलकम भएन त्यो भएन फेरि सेटअप चेन्ज माछा पनि बेला त हो क्या दोस्त कैँची तेरा छ र गाइस हामी पाँचजना गोष्ठमा के हाल्नु भन्ने कुरा हुन्छ बल्छ यस्तो हुन्छ कसरी हाल्नु यो चुटाल्ने पहिला चुरोट नखाए पनि लाइटर चाहिँ सधैँ बुन्नुपर्छ फिसिङ गर्ने काम लाग्छ यो हाल्नु यहाँ यो हाल्नु हजुर पर्दैन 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 यतिकै यो मात्रै हाल्दैन Thank you. Lost. अब चाहिँ रातिको 9:30 भयो रातिको नाइट टाइम भयो अब चाहिँ हामी चाहिँ प्याकअप आजको लागि भोलि चाहिँ फेरि आइन्छ आज माछा पनि काटकुट गरेर सबै रेडी काटेर पुरै आन्द्राभुँडी निकालेर बसेको आज जस्ट 6वटा एउटा बाम माछा पनि पर्यो खुसी लाग्यो
त्यो त्यही खोज्यो कि हिमालले बाममा पारेको तम्सिङ भनेको हिमाल हिमाल बाम पारेर एकछिन भयो जो त्यहीँ राख्यो हुन्छ के हुन्छ सिधै एस्किमा जानु यो चाहिँ आजको हाम्रो बस्ने ठाउँ होटल बुक त्यसो तपाईँ आज कस्तो जस्तो भयो आज रमाइलो त रमाइलो भयो तर अलि त्यही हो पेटहरू हाम्रो गयो अल ओभर ठिकै भयो आजको दिन चाहिँ माछाहरू समातियो खुसी दिने मान्छे होला आज त्यसो त आज कस्तो भयो त म्यान अफ द म्याच म्यान अफ द सिरिजै भन्दा जस्तो हो पहिलाको पर्फर्मेन्स छ अहिले पर्फर्मेन्स एकदम राम्रो छ नयाँ रडले बोनी गर्यो कि नै गरेन नि त्यसले गरेन है अर्कोले मात्रै ठुलो आजको हाम्रो माछा टेलर एउटा त ठुलो भयो आज हाम्रो ठुलो नि बोनीको टेलर पनि ठुलो छ पछि सब बनाएर मेरो बाम पनि छ मलाई त मिस्टर बामे राख्नु